बढी कुरा नगर्नुहोस्, नभए म सबै पोल खोलिदिन्छु। सजायको भागेदार छ तपाईँ। हामीले ल्याएको लङ्ग्रो गणतन्त्र सिस्टमको वितृष्णाले त कतै राजा आउन खोज्दैछ कि भन्ने पनि आभास हुन्छ र राजाले ल्याउने एउटा प्रयत्न हुँदैछ कि जस्तो आभास हुन्छ। सायद राज परिवारमा अबको राम्रो इतिहास बनाउने यही ज्ञानेन्द्र शाह हुन सक्छन्, जसको बदनाम भएको थियो। रोडमा मान्छे चाँडै आउँछन् भन्ने मेरो आँखा छ। 35 वर्षसम्म रातो रगत तातो रगत हुन्जेलसम्म चाहिँ र रगतको मात्रा हुन्जेलसम्म चाहिँ कम्युनिस्ट बन्छ अरे। 35 वर्षदेखि 50 वर्षसम्म काङ्ग्रेस बन्छ अरे। 50 वर्षदेखि अलि माथि नाङ्ग्यो भने राजै ठिक थियो भनेर भन्छ। खरन्डो राष्ट्रवादीहरू, खरन्डो जनयुद्ध, खरन्डो जनवाद, खरन्डो कानो जनवाद, कानो समाजवाद त देख्यो नि, लङ्ग्रो गणतन्त्र त देख्यो नि हामीले, होइन? जो बेला पनि विरोध गर्दै आयो भने अबको स्थितिमा प्रचण्डले ल्याउने हो र एमसिसीको विरोध गर्नेले वाइसिएल र तपाईँको जनसेना लगाएर दबाउने काम गर्छ। यको राजनीतिक सिद्धान्त फिन्दान गोली मार, सिद्धान्त भने त भजाउने बाटो हो, हाट बजारमा लाउने देखाउने हो। सबभन्दा ठुलो भ्रष्टाचारको ठाउँ भनेको सर्वोच्च र अख्तियार नै हो, जहाँ जनताले प्रश्न उठाउन पाउँदैन। वकिल समेत, जनता समेत रोडमा आयो भने तपाईँको त्यो दिन त मलाई लाग्छ सायद यो संविधानको बरखिलाफ पनि कति नारा लाग्छन् र यो संविधान गलत हो भन्ने त्यो दिन प्रमाणित हुन पनि जान्छ। चोलेन्द्र शमशेर जबराज्यूलाई, श्रीमानलाई जसले यो गतिविधिमा सामेल गर्नको लागि सहयोग गरे, को त 5 दलले। तपाईँहरू स्वयं सिस्टमको सुधारात्मकमा होइन कि सिस्टमलाई ड्यामेज गराउनेतिर तपाईँहरूले पनि त्यो वकालतनामा गर्नु हुँदो रहेछ नि त। मान्छे एकचोटि साँच्चै नै मर्छ, अर्कोचोटि न्यायमा मर्छ। हेर्नुहोस्, चोलेन्द्र शमशेर जबराज्यूलाई, श्रीमानलाई यहाँसम्म पुर्याउने कसको हात रहेछ भन्ने कुरामा महाभियोग लाउने कि नलाउने पक्ष विपक्ष भएपछि बल्ल मान्छे चिन्छ हामी, यिनलाई चलाछन्। न्याय प्रणालीलाई पनि, न्याय परिषदलाई कमजोर बनाउने र कु गराउने। लवणजी, स्वागत छ हजुरलाई। हजुर नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। नेपालको राजनीतिमा न्यायालय क्षेत्रमा पनि राजनीति पस्यो भन्ने कुराहरू आयो र चोलेन्द्र शमशेरको राजीनामाको कुरा गर्नै पर्ने अवस्थामा बारदेखि लिएर 13 जना न्यायाधीशदेखि लिएर सबैले विरोध गर्न थालेका छन्, तर उहाँ राजीनामा दिन्न भन्नुहुन्छ। हजुर, वास्तवमा भएको के हो, अलिकति यो विषयमा अगाडि बढ्नु। एकदमै राजनीतिक त विगत पनि पस्या हेर्नुहोस्, तर यो किसिमको राजनीतिक किन, राजनीतिक नियुक्ति, राजनीतिक नपसिकन नियुक्ति नगरिकन त्यो ठाउँमा महान्यायवक्तादेखि लिएर प्रधान न्यायाधीश समेत नियुक्ति हुँदैन। तर त्यो एउटा प्रक्रिया थियो। अहिले जुन यहाँले प्रश्न गर्नुभयो, साँच्चै नै राजनीतिक पस्यो त अहिले अलिकति व्यापक रूपमा पस्यो भन्ने चाहिँ हो। किन भन्दाखेरि प्रधान न्यायाधीशले आफन्तलाई मन्त्री बनाइदिएर भागअंश खोज्नु, होइन? त्यो गरेकै हो, त्यो किन नगरेका हुन् र? गरेकै हुन्। अस्तिसम्म तपाईँ हामीले भरमकै थियो भने केपी ओलीले सेटिङ मिलाउँदो रहेछन् भनेर अलिकति केपीको पक्षमा लागे जस्तो देखिया थिए प्रज्वल्ला, प्रज्वल्ला भन्छु, चोलेन्द्र श्रीमान। पछिल्लो टाइममा त यस्तो सेटिङ रहेछ त अहिले 5 दलको जुन समूह जुन छ, गठबन्धन समूह जुन छ, यो समूहले नै यो स्थिति बनाएछ भन्ने त देखिन्ला छ नि त। किन उनले हिजो अस्तिको भाइरल यहाँले पनि देख्नुभयो, विभिन्न अन्य मिडियाले पनि भाइरल गर्यो, बढी कुरा नगर्नुहोस्, नभए म सबै पोल खोलिदिन्छु सेटिङको भन्नुभयो नि त। त्यो भने के पक्कै पनि राजनीतिक त्यहाँ भएको छ। तर न्याय क्षेत्रमा यस्तो गरी राजनीतिक पस्नु भनेको तपाईँ हामीलाई पनि गाह्रो हो, 3 करोड जनतालाई पनि गाह्रो हो। यो र सिस्टम जब बिग्रिन्छ, खलबलिन्छ, देश नियन्त्रणभन्दा बाहिर जाँदाखेरि कानुनको व्याख्याकार र कानुनलाई सेनासँग संयोजन गरेर राज्यले कन्ट्रोल गर्ने, राष्ट्रलाई कन्ट्रोल गर्ने काम त फेरि सर्वोच्चको हो। हेर्नुहोस्, किन विगतमा सट्टा प्लटमा पनि म धेरै थाहा छैन, म काठमाडौँ आइपुगेको कारण 46 सालको आन्दोलनमा तपाईँको बारले ठुलो भूमिका खेलेको इतिहास छ। 2062 को पनि बारले ठुलो भूमिका खेलेको इतिहास छ भनेपछि हजार करोडौँ जनताभन्दा तपाईँको सयौँ वकिलहरू आउँदाखेरि सट्टा पलट हुने रहेछ भन्ने दुईटा त तपाईँ हामी पुस्तामै देख्यौँ। तर यो बेलामा चाहिँ राजनीतिक होइन, 3 करोड जनता र देश असफलतिर जान्छ कि भनेर व्याख्या गर्ने र कानुनलाई अन्तर्राष्ट्रिय कानुनसँग संयोजन गर्ने र नेपाली जनतालाई चाहिँ कानुन चाहिँ यो हो है, यो हुन सक्छ भनेर गाइड गर्ने एउटा स्वतन्त्र निकाय, जिउँदै भगवानको मन्दिर हो नि त्यो त। मान्छे एकचोटि साँच्चै नै मर्छ, अर्कोचोटि न्यायमा मर्छ। हेर्नुहोस्, न्यायमा मर्दाखेरि मान्छेलाई जिउँदै न्याय दिने अथवा जिउँदो भगवान त त्यो न्यायाधीशहरू, वकिल साहबहरू हुन्छन्। तर
आज त्यो तपाईँ पट्टुर किसिमको राजनीतिकमा भाग लियो भने सर्वोच्च अदालत के हुन्छ? त्यस कारणले यो चाहिँ राजनीतिक पसेकै हो। यहाँले गरेको प्रश्न एकदम 100% ठिक छ। राजनीतिक पसेको हो र पसिनु हुन्न थियो भन्ने तपाईँ हाम्रो मान्यता हो। राजनीति पसे सँगसँगै बारदेखि लिएर सबैले विरोध गर्नुपर्ने कारण र उहाँले गर्ने बित्तिकै राजीनामा दिनुपर्ने अवस्था हुन्छ त? न 142 धारामा चाहिँ के भनेको छ भने जस्तै म तपाईँ 131 धारा संविधानको र 142 धारा कुरा गरिदिन्छु। 131 धारामा के छ भन्दाखेरि कुनै पनि मुख्य न्यायाधीश, प्रधान न्यायाधीश र महान्यायवक्तालाई चाहिँ कुनै पनि हालतमा पार्लियामेन्टको कुनै पनि व्यक्तिले पर्सनली आफ्नो अभिष्ट पुरा गर्नलाई, संस्थागत अभिष्ट पुरा गर्नलाई चाहिँ काम लाउन नपाउने भन्ने छ। काम लागेको खण्डमा त्यो चाहिँ न्यायपालिका र 3 जना रहनुभएका तत्व्यक्तिहरू चाहिँ स्वतः न्याय परिषद या न्याय प्रणालीमा बस्न नपाउने र गर्न लाउने र गर्ने पनि कारबाही खाने भन्ने छ 131 धारामा। 142 धारामा के छ र 41, 42, 43 सम्म तपाईँ हेर्नुहुन्छ भने आचरण विपरीत न्याय सम्पादन र न्याय परिषद र न्यायपालिकामा आचरण विपरीत सिस्टमभन्दा बाहिर उसको एउटा विधि कार्यविधिभन्दा बाहिर जाँदाखेरि राजीनामा स्वतः दिनुपर्ने भन्ने प्रावधान छ। हेर्नुहोस्, त्यस कारणले यो दुईटा धारालाई टेक्ने हो भने त्यो धारा बमोजिम चाहिँ दिनुपर्ने। विरोध गर्ने बित्तिकै दिइहाल्नुपर्ने? नै, विरोध गर्ने बित्तिकै होइन। अर्को के छ भने यदि राजीनामा दिएनन् भने चाहिँ 143, 44 तिर जाँदा के छ त भन्दाखेरि यदि चोलेन्द्र श्रीमानले यदि दिनु भएन उहाँले चाहिँ राजीनामा भने महाअभियोगको संयुक्त बैठक र महाअभियोगको तयारी गर्न पाउने र महाअभियोग लगाउन पाउने, तर सहमतिमा भनेको छ। फेरि तर उहाँले म जिन्दगीमा मेरो राजीनामा भन्ने शब्द छैन, म दिन्न भनिसक्नु भयो नि त? नै, दिन्न भनिसक्नु भएको छ। हो, यसमा दुई मत छ नि। यहाँले गरेको प्रश्न सही हो। उहाँले दिन्न भन्नुभएको छ। अब दिन्न भनेपछिको मैले भन्दैछु त 43, 44 धारातिर के छ, 143, 44 तिर भने महाअभियोग लाउन पाउने। अब महाअभियोग लाउने कि नलाउने पक्कै अब राजनीतिकमा कसले उचाल्यो भने बल्ल थाहा हुन्छ। अब चोलेन्द्र शमशेर जबराज्यूलाई, श्रीमानलाई यहाँसम्म पुर्याउने कसको हात रहेछ भन्ने कुरामा महाअभियोग लाउने कि नलाउने पक्ष विपक्ष भएपछि बल्ल मान्छे चिन्छ हामी, ए यिनलाई चलाछन्। म फेरि 131 धारामा आउँछु। 131 धारामा अब मुख्य न्यायाधीश, प्रधान न्यायाधीश र अटोर्नी जनरललाई, महान्यायवक्तालाई ज्यूलाई चाहिँ कसले काम लायो त भन्दाखेरि 5 दलका टट नेताहरू लाए। त्यसकारण उनीहरू पनि सजायको भागीदार छन्, मेरो भनाइ हो। यदि संविधान तह जाने हो भने, संविधानले अख्तियार गरेको धाराको विषयमा जाने हो भने, किनभने कानुनको स्वतः मूल्याङ्कनदेखि लिएर अन्य कानुनले पनि के भन्छ भने कुनै पनि अपराधको गर्न लाउने, सहयोग गर्ने, पहिला त गर्न लाउने, त्यसका वातावरण बनाउने र त्यसको तपाईँको जिम्मेवारी लिने र सहयोगीको भूमिका खेल्ने र गर्ने समेत बराबर हकदार हुन्छन् कुनै पनि गलत कार्यको भनेको छ भने 131 धाराले जो अख्तियार गरिया छ र त्यो 131 धारा बमोजिम अख्तियार गरेको विषयले मान्ने दिने हो भने र 3 करोड जनताको भाषा भन्ने हो भने चोलेन्द्रज्यू मात्रै किन यसको भागीदार र राजीनामा हुनु, म भन्छु 131 धारा टेकेर चोलेन्द्र शमशेर जबराज्यूलाई, श्रीमानलाई जसले यो गतिविधिमा सामेल गर्नको लागि सहयोग गरे, को त 5 दलले, गठबन्धन सरकारभित्रका टट नेताहरूले किन गरे सहयोग? अब यो सहयोग गरे र यो सहयोगको भागीदार ती व्यक्ति हुन् कि होइनन् 131 धारा बमोजिम भन्ने मेरो प्रश्न हो। अब किन गर्न लाए यहाँले प्रश्न गर्नुभयो, त्यही रहेछ त 2/3 बहुमत सरकारलाई ढाल्ने, 2.5 वर्ष आधा नपाएपछि ढाल्ने, आउने महाधिवेशनमा राष्ट्रपतिको प्रोटोकलमा यस नगर्ने, प्रधानमन्त्री जिताउनमा यस नगर्ने, यही कुरा रहेछ नि त तपाईँको। यो त सबभन्दा ठुलो झगडा त नेकपा भित्रकै झगडा रहेछ नि त। यो सबै असर गरेको राष्ट्रपतिले आफ्नो मुताबिक ढाल्ने अनि राजीनामा केमा दिलाउने, नियुक्ति गराइदिन, निर्वाचित गराइदिन, आजदेखि तपाईँ कुनै दलको सदस्य होइन भनेर पनि गराउने। हेर्नुहोस् कस्तो बलात्कार गर्ने कि यिनीहरूले, हेर्नुहोस् कस्तो
सिस्टमको बलात्कार गर्ने के यिनीहरू जस्तै यिनी सुरेन्द्रले देउवालाई प्रधानमन्त्रीबाट ल्याए प्रधानमन्त्री बनाउन ओलीलाई हटाएका हजुर अब अहिले आएर प्रचण्ड शेरबहादुर अनि चोलेन्द्रको कोरिलेसन चाहिँ के छ सोचाइ प्रचण्डको न्याय प्रणालीलाई पनि न्याय परिषदलाई कमजोर बनाउने र कु गराउने प्रचण्डले गर्ने यही नै हो गर्ने यही नै हो किनभने ऊ कहाँ राजनीतिक डायनामिक मान्छे हुन् त उहाँ जहिले पनि खुरापाती त भयो खुरापाती गरेर 33 वर्ष अध्यक्ष खाइदिनु भयो एक त केन्द्र मसालको महामन्त्री भएदेखि त उहाँलाई लोट्री लागे गरे हो नि त तरिका पनि सिक्नुभयो एक त केन्द्र मसालमा यही रहेछ यहाँको राजनीतिक सिद्धान्त फिद्धान्त गोली मार सिद्धान्त भने त भजाउने बाटो हो हाट बजारमा लाउने देखाउने हो होइन बाँकी त रुकमान कटुवाललाई हटाउने मान्छे उहाँ नै हो नि रुकमानगढ कटुवालले हटाउने होइन कि रुकमानगढ कटुवालले झन्डै हटाइदिनु लाग्यो तर यहाँ त शक्ति पृथकीकरणको नियम अन्तर्गत ब्यालेन्स भएको हेर्नुहोस् है ब्यालेन्स चाहिँ भएको हो तर एउटा कुरा जबरजस्त यहाँले प्रश्न गरिहाल्नु भयो हो सेना प्रजातान्त्रिक भएन भने राजाले त हट्यो तिम्रो परमाधिपति तिम्रो हविगत त्योभन्दा निच हुन्छ के अरे सैन्य सङ्गठनै डिजल्नेसन गरिदिन्छौ विगठित गरिदिन्छौ भनेर फेरि ठेट गर्ने व्यक्तित्व हो है फेरि यहाँनिर तपाईँले प्रश्न गरिहाल्नु भयो होइन यो चाहिँ भनिया हो गर्नतिर उन्मुक्त गरिया पनि हो फेरि तर अहिलेको स्थिति ल्याउनु नै प्रचण्ड कमरेडको अहम भूमिका हो फेरि अहिले पनि केबाट भयो होला भन्नुहोस् अघि भनिसकेँ त मैले उहाँलाई झ्वाकै चलेको तपाईँको 2.5 वर्ष बन्नुपर्ने प्रधानमन्त्री पहिलो अध्यक्ष चाहिँ नियमसँग निर्वाचित हुनु त्यो आन्तरिक पार्टीको कुरा थियो होइन तर केपीलाई असहयोग गरेपछि केपीलाई हानिसकेपछि त यसो व्याख्याकार त प्रधान न्यायाधीश र महान्यायवक्ता कार्यालय हुन्छ सर्वोच्च अदालत हुन्छ भनिसकेपछि उहाँले हानेकै हो उसको व्याख्या आफ्नो मुताबिक गर्छ या कता गर्छ कतातिर लाग्छ भन्ने त्यो हेर्नु स्वाभाविक थियो हेर्नु पनि भएको प्रचण्डजीले लगायत अन्य पार्टी दलका नेताजीहरूले हेर्नु भएकै हो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ सुरुवात उहाँले आफ्नो उसले गर्नुभयो सुरुवातको यस नभनाउने सहयोग माग्नुभयो सर्वोच्च अदालतसँग सर्वोच्च अदालत अलिकति पूर्वाग्रही हुन खोज्यो राजनीतिक प्रति त्यसपछि त सेटिङ फेटिङ सुरु भयो हेर्नुहोस् त्यसपछि अबको अवस्था चोलेन्द्रले बारदेखि लिएर सबै आन्दोलनमा होइन भद्र अवज्ञाको कुरादेखि लिएर पुरै देशव्यापी रूपमा पेन्ट डाउनका कुरा होइन बन्दी प्रदर्शन जस्ता मुद्दामा पनि हात नहाल्ने कुरा भनेपछि अब कसरी अगाडि बढ्छ चोलेन्द्रले के भूमिका खेल्नुपर्ने हुन्छ किन यस्तो भइरहेछ होइन सबभन्दा राम्रो त यहाँ सुन्नुहोस् अब हुन त उहाँकै नेपालको सानो सानोदेखि ठुलो सङ्घ संस्थाले उहाँको अगेन्स्टमा गइहाले राम्रो गरे नराम्रो गरे यसको पछि रिजल्ट आउने भयो हेर्नुहोस् अहिले त एक्सन भइरहेछ होइन यसको क्रिया भइरहेछ प्रतिक्रिया त ढिलै आउला या अर्कोले त्यो गल्ती गर्यो भने बल्ल थाहा होला कि चोलेन्द्रले सही गरे या गलत गरे अब अहिले एमसिसीदेखि लिएर सबैको गल्ती केपीले आरोप लाउँदै 5 दल भनाउँदाहरू पनि अरे के अरे अपहरण भयो अरे प्रजातन्त्र अपहरण भयो अरे या भयो अरे वा भयो दुनियाँ भयो भनेर हल्ला गर्ने यिनै 5 दलहरू थिए हेर्नुहोस् है जातीय राजनीतिक मागे संहिता मागे या मागे भन्ने पनि यिनै हुन् है फेरि बुझिराखौँ 3 करोड जनताले कन्ट्रडिक्सन मोलेकै यिनै हुन् दिन्छु भनेर दुनियाँको अगाडि दिवा सपना बाँच्ने दिउँसै मुङ्गेरी लाल बनाउने जनताले फेरि यिनले नै गरे हुन् हेर्नुहोस् है अनि अहिले अब 5 दलको संयुक्त सरकार आइसकेपछि के चाहिँ गरे त यो पनि त अहम प्रश्न रहन्छ होइन के चाहिँ गरे त अनि अब यहाँले प्रश्न गरे जस्तै कि मतलब राजीनामै दिनै पर्छ त भन्ने प्रश्न यहाँको हो अन्तिम मैले जहाँसम्म मेरो भन्दैमा किन दिने भन्ने भयो क्या उहाँकै जबकि सबैको साना एउटा भनौँ न आङ्गिक बारले दिएको अथराइज गरेको एउटा ल फर्म समेत सर्वोच्चसँग डिपेन्ड रहन्छ हो प्रत्येक कानुनको जनकार र कानुनी संस्थामा आबद्ध हुनुभएका प्रत्येक सदस्यले गल्ती गर्नुभयो भनेर एकमुष्ट भइस आइसकेपछि त मलाई लाग्छ चोलेन्द्र श्रीमानले चाहिँ नैतिकको आधारमा साइड दिनुपर्ने हो म त भन्छु 131 को धारा अन्तर्गत चोलेन्द्र मात्र होइन 5 दल पनि खानुपर्छ सधैँ किनभने कानुनको व्याख्या नै त्यही छ कुनै पनि अपराध जन्मिसकेपछि सहभागी हुने त्यसलाई सुरक्षा दिने पालन पोषण गर्ने भरण पोषण गर्ने सहयोग गर्ने र गर्ने बराबरकै
हकदार हुन्छ भनेपछि 5 दलका नेता पनि गर्ने गराउने परेछ चोलेन्द्रले। त चोलेन्द्रले दिनुपर्छ। अब अलिकति नेपाली जनताले यो पनि त थाहा पाउनुपर्छ गर्ने र गराउनेहरूलाई दिने कि नदिने, नत्र फेरि अर्को चोलेन्द्र त्यस्तै खाले ल्याएर फेरि अर्को चोलेन्द्र बनाउने मेरो भनाइ के। शान्ति हुनुपर्छ कि पर्दैन, जनताको पक्षमा स्वतन्त्र न्याय सम्पादन गर्न दिनुपर्छ कि पर्दैन सर्वोच्चलाई भन्ने प्रश्न हो कि पक्कै दिनु। राजीनामा नदिनको लागि बल प्रयोग गर्ने त केपी ओली भन्ने भनाइ छ नि त। नै उहाँले बल प्रयोग गरेर म हुने नै देख्दिनँ। किन सर्वोच्च बार एसोसिएसन, जिल्ला बार, क्षेत्रीय बार, प्रदेशको बार, त्यसपछि गएर लगायत अन्यले पेन डाउन गर्ने जो भन्नुभयो सरकारी भित्रका कर्मचारी न्यायाधीश साहबहरूले अधिवक्ताज्यूहरूले पनि त्यही किसिमको दिँदै हुनुहुन्छ उहाँको अगेन्स्टमा होइन। त नैतिकताको आधारमा सायद उहाँ दिनुपर्ने हो। हेर्नुहोस् अब लास्टमा कि त सबै रोडमा आएपछि फेरि व्यवस्थाका कुरा आउँछ है। फेरि वकिल समेत जनता समेत रोडमा आयो भने तपाईँको त्यो दिन त मलाई लाग्छ सायद यो संविधानको बरखिलाफ पनि कति नारा लाग्छन् र यो संविधान गलत हो भन्ने त्यो दिन प्रमाणित हुन पनि जान्छ है। यही संविधान हेरिराख्नु होला। कता यो वातावरणको लागि पनि मसला बन्दै हुनुहुन्छ कि चोलेन्द्र श्रीमान होइन बन्दै हुनुहुन्छ कि भन्ने मेरो आकार छ। पूर्व 5 प्रधान न्यायाधीशले पनि त सुशीला कार्की लगायतले त विरोध गर्नुभयो नि उहाँलाई। नै विवादित त एकाट न्यायाधीश श्रीमानहरू रहनु भएन, बाँकी सबै विवादित हुँदै जानु भएको छ। हेर्नुहोस् होइन सुशीला कार्की लगायतै हेर्नुहोस् होइन। अब आफ्नो अनुकूल हो स्वविवेकीय निर्णय प्रयोग गर्न पाउने फुल्ली अधिकार चाहिँ छ है। यो चाहिँ सबैमा दिएको छ न्यायिक प्रणालीभित्र होइन। न्याय परिषदले दिएको छ र कानुनले पनि दिएको छ, बर्देज गरेको छैन। त त्यसमा विवाद हुन्छ भन्ने फेरि तपाईँ हामीले मान्नुपर्छ। किन भन्दाखेरि सुशीला श्रीमानले मात्र होइन, त्योभन्दा अगाडि एकचोटि विश्वनाथ उपाध्याय पनि श्रीमान पनि त्यतिखेर विवादित हुनुभएको थियो होइन। गिरिजाबाबुको पालामा हेर्नुहोस् मध्यावधिकै क्रममा उहाँ पनि अछुटो रहनु भएन। आउने पछिल्ला श्रीमानहरू पनि काहीँ न काहीँ एउटा दुईवटा काममा तपाईँको विवाद भयो, तर उहाँहरू कहिले फिर्ता लिनु भएको छ, कोही ब्यालेन्स गर्नुभएको छ क्या। शक्ति पृथकीकरणको नियम सिद्धान्त अन्तर्गत उहाँले चेक ब्यालेन्स न्यायिक प्रणाली, कार्यप्रणाली र तपाईँको व्यवस्थापिका संसदलाई चेक ब्यालेन्स गर्नु चाहिँ भएको छ। अब चोलेन्द्र श्रीमानले यो पालि चेक ब्यालेन्स गर्न छोडेर किन त्यसलाई अपग्रेडिङ गर्दै हुनुहुन्छ? अब उहाँको मकसद के छ? फेरि पर्सनल मकसद पक्कै केही छ कि भन्ने लाग्छ। राजनीति छिरो भन्ने छैन त, देश तहस नै राजनीतिक छिरो न्यायिक प्रणालीमा छिरिसक्यो सन्तोषजी। न्याय परिषदमा न्यायिक प्रणालीभित्र न्यायपालिकाभित्र यसरी राजनीतिक छिर्नु भनेको त देश त असफल हुनु है। फेरि के भ्रष्टाचारदेखि लिएर सारा मुछिएका छन् चोलेन्द्र। यहाँ सुन्नुहोस्, सबभन्दा ठुलो भ्रष्टाचारको ठाउँ भनेको सर्वोच्च र अख्तियार नै हो, जहाँ जनताले प्रश्न उठाउन पाउँदैन। तपाईँ हामी पुलिसलाई 100 रुपियाँ 50 रुपियाँ देखेर झ्याकचल्छ गाली गर्छौँ तथा करोडौँ करोड लाख होइन करोडको भ्रष्टाचार हुने ठाउँ त सर्वोच्च र तपाईँको अख्तियार हो नि। त्यो चाहिँ हामी देख्दैनौँ, बोल्दैनौँ। त्यो मुछिनु स्वाभाविक कुरा हो। नमुछिए तापनि, रिश्वत नलिए तापनि चोलेन्द्र श्रीमानले काहीँ न काहीँ तपाईँको बिचुलिया पाल्नु भएको छ भने त्यहीँ भित्रको ले गर्नु भएको छ। तर एउटा कुरा जबरजस्त छ यहाँ भन्दाखेरि, म न्यायाधीश महाधिवक्ताहरू जीवहरूलाई पनि म अनुरोध गर्न चाहन्छु या प्रश्न गर्न पनि चाहन्छु। अनुरोध र प्रश्न दुइटै छ। ए अग्रजहरू, के तपाईँहरूले पनि गल्ती गर्दा नै बेला बेला तपाईँ बारले यत्रो ठुलो भूमिका निभाएको छ। 10-15 वर्षमा एउटा सिस्टममा जहिले पनि न्याय प्रणालीदेखि लिएर तल्लो एउटा जाबो सामान्य वार अध्यक्ष सदस्यको पनि राजनीतिक र तरलताको अवस्था भोग्नुपर्ने यो देशले आउनुपर्ने, फेरि अर्को आन्दोलन छेर्नै पर्ने। तपाईँहरू के कानुनको व्याख्याकार हो त? तपाईँहरू स्वयं सिस्टमको सुधारात्मकमा होइन कि सिस्टमलाई ड्यामेज गराउनेतिर तपाईँहरूले पनि त वकालतनामा गर्नुहुँदो रहेछ नि त। मेरो प्रश्न र अनुरोध, सल्लाह र जवाफ मलाई उहाँहरूसँग पनि छ तपाईँको मिडिया मार्फत। हेर्नुहोस्, यो सँगसँगै अब नयाँ कुरो के आउँदैछ भनेदेखि प्रधानमन्त्री शेरबहादुर देउवा लन्डन जाने कुरा आइरहेको छ। हजुर, एकदम भाग लिनलाई। हजुर, यो सँगसँगै एमसिसीको कुरामा केही हुने हो कि त भन्ने भित्राउँदैछ। केही छ एमसिसी त हजुरको तपाईँ हामीले कराउँदै पनि एमसिसी पास हुन्छ। कसरी पास हुन्छ? किन नहुनु? खाइसकेछन्, 32-33 अर्ब आइसकेछ। अब बाँकी 32-33 अर्बको कुरा हो। त्यो आएन भने देशलाई तलब दिने पैसै छैन। धेरै ठुला कुरा नगरे हुन्छ त्यो गभर्नरले
उहाँ गभर्नर कर्मचारी हुँदै बन्नुभएको छ, त्यहाँभित्रको आर्थिक नीति त सामान्य एउटा सिद्धान्तबाट हामी थाहा पाउँछ कि अर्थ तरलता छ कि छैन भन्ने कुरा। म ठेलीको कुरा गर्न जान्न, ठेली मैले पनि पढेको छु। ग्लोबल इकोनोमिक्स, जियोलोजिकल इकोनोमिक्स थ्योरीहरू हामी पनि ल्याएर पढ्दैछौँ किताबहरू। हामी भरे युनिभर्सिटी राष्ट्रघात हुने एमसिसिएम भनेको नेपालमा व्यक्ति त पहिला राष्ट्रघाट भन्दा मानसिकताबाट त बाहिरिनु पर्यो नि। व्यक्ति घरिघरि नेपाली जनताले राष्ट्रघाटी चुन्दछ, भोट दिन्छ, पैसा घिचेर दुनियाँ नाटा गोटाको अनुहार हेरेर अनि फेरि कराउँछ राष्ट्रघाटीहरू हुन्। त्यो दिन त तिमीले देखेनौ त राष्ट्रघाटी। त्यो नेपाली जनताको भोट राइटमा पनि त्यो दिन ठुलो अहम, सबभन्दा ठुलो जज त जनता हुने हेर्नु सबैको निम्ति। एमसिसीको पक्षमा देउबा सधैँ लागिराख्ने हो। अब अहिले उता देउबा मात्र होइन, काङ्ग्रेस त फुल्ली तपाईँको त्यसैको लागेको छ। मैले 2074 सालको चुनावमै कैलालीको अन्तर्वार्तामा कैलालीको धेरै ठुलो ठाउँमा मैले आमसभामा पनि भनिदिएको छु कि यसरी आउँदैछ, फलाने बन्छ, त्यसपछि फलाने प्रधानमन्त्री बन्छ र मकसद पुरा हुन्छ युरोपियन युनियन अमेरिकनहरूको। मैले भनिदिएकै छु पहिलेदेखि नै। तपाईँले त्यो मकसद पुरा गर्नको लागि उपयुक्त पात्र, अबको लास्ट पात्र भनेको प्रचण्ड र सके शेरबहादुर देउबा, नसके प्रचण्ड हुन् सन्तोषजी। उपयुक्त पात्र हुन्। अहिले त देउबा आफै छैन ठाउँमा। त देउबालाई पनि विरोध गर्दै आयो भने अबको स्थितिमा प्रचण्डले ल्याउने हो र एमसिसीको विरोध गर्नेले वाइसिएल र तपाईँको जनसेना लगाएर दबाउने काम गर्छ माओवादी केन्द्रले। गर्छ। म आशावादी छु र तयारी छन्, त्यो खबर पनि मलाई छ, थाहा छ मलाई। तयारीमै छन्। एउटा चाहिँ प्रचण्ड कमरेडले एउटा मात्र अड्किलो के थाप्नुहुन्छ भने त्यसो भए रेड कर्नर नोटिस हटाऊ, राम्रो मुद्दा छ। त्यही शर्तमा पास गराउनुहुन्छ उहाँलाई समस्या त्यति नै हो। त्यति नै हो, अरू केही समस्या छैन प्रचण्ड कमरेडले। अग्नि सापकोटा चाहिँ किन पास गरेर मान्नु हो, यहाँनिर अहम प्रश्न छ। देव गुरुङ कमरेड, अग्रज दाजु र अग्नि कमरेड चाहिँ पास नगर्ने भनेर कराउनुहुन्छ, पक्षमा लिइराख्नु भएको छ। प्रचण्ड कमरेडको प्यानलले र तपाईँको नारायण काजी कमरेडहरू, माधव कुमार नेपाल, केपी कमरेडहरूको, शेरबहादुर देउबाग्रजहरूको, रापरबाका केही खेमाहरू भन्छन् कि पास गरा भाइ। अग्नि सापकोटा स्वयं स्वाभाविक हुन्छ नि त, अहिले उहाँलाई त्यो छ नि त फोकस त। नै यहाँ सुन्नुहोस्, त्यही रोक्दाखेरि त कहीँ न कहीँ त्यही कारणले गर्दा तपाईँको के भन्छ हाम्रो कृष्णबहादुर महरामाथि पनि आरोप लाग्यो नि, एउटा केपी काण्ड भिरायो। कारणै त्यही थियो नि त। मैले सुरुमा पोल खोलिदिएकै मैले हो। त्यतिखेर जम्मा 18 करोडको बार्गेनिङको कुरा त चलेको थियो तपाईँको उसँग, कृष्णबहादुर महरासँग। हेर्नुहोस्, अब अहिले खुलेआम आयो होइन, 33 अर्ब बाँकी रहेछ त। 33 अर्ब 5 लाख बाँडेर त्यो के अरे 8 अर्ब रुपियाँ बाँड्यो माओवादी जनसेनालाई। अनि तपाईँको 25-26 अर्ब यताउति दुईचोटि चुनाव गर्दा उनले पनि फिर्ता लिएर गए पैसा होइन, कर्मचारी आए खाए, त्यही त हो नि। गयो ऋण। अब यो ऋण होइन, सहयोग हो भन्छन्, अनुदान हो भन्छन्। अस्ति पनि जनसेनाले दिँदा पनि त्यही अनुदान। अहिले जन्मिँदा विश्व ब्याङ्कमा, तपाईँ वर्ल्ड ब्याङ्कमा 21 लाख रुपियाँ ऋण लिएर जन्मिनुपर्छ प्रत्येक नेपालीको छोराछोरीहरू। हेर्नुहोस्, भने यो पनि एउटा ऋण हो। अथवा यहाँको स्रोतको दोहन गर्नु हो, अथवा हामीलाई उपनिवेश बनाउनु हो होइन। अनि त्यस कारणले गर्दाखेरि लास्टमा प्रचण्डजी कतै बाँकी हुनुहुन्छ कि या यसपछिको इलेक्सनपछि उहाँलाई फेरि जिताइदिएर या शेरबहादुरले फेरि जिताएर यो पास हुन्छ कि भन्ने म आशा। जस्तै बाबुराम त यसको पक्षमा हुनुहुन्छ, एकदम मजाले उहाँ त खुलेआम भनिराख्नु भएको छ। खरन्डो राष्ट्रवादीहरू, खरन्डो जनयुद्ध, खरन्डो जनवाद, खरन्डो कानो जनवाद, कानो समाजवाद त देख्यो नि, लङ्ग्रो गणतन्त्र त देख्यो नि हामीले होइन। ब्लड क्यान्सर लागेको सिस्टम त देख्यो नि हामीले। भने हेल्दी हामीले सिस्टम र हेल्दी लोकतन्त्रको आशा गरेको थियौँ। रोगले रोगग्रस्त लोकतन्त्र हामीले बोकेको रहेछौँ, गणतन्त्र ल्याएको रहेछौँ। यही हो गणतन्त्र ल्याए। तर भर्खरै अस्ति चियापन कार्यक्रम भयो नि भव्य हिमानी परिवारको ट्रस्ट। हजुर, त्यहाँ त विशेष तरिकाले आनन्दका साथ परिवारहरू, भारत सरकारदेखि लिएर हिमानीदेखि लिएर परिवारै आएर हिँड्दै त्यो मात्र होइन, अगाडि आउनुभयो उहाँ।
अब के सोच्दै कलाकार अग्र दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि मैले देखेँ। हुन त जानु स्वाभाविक हो, उहाँहरूको व्यक्तिगत स्वतन्त्रता होइन, निमन्त्रणा रहेछ, स्वीकार्नुभयो उहाँले। राजाको सोचाइ के भएर यस्तो गर्नुहुन्छ बेला बेला राज परिवारमा? ज्ञानेन्द्रले के गर्दा? होइन, अलिकति हो। अब आयो कुरो फेरि, यहाँले जो प्रश्न गर्नुभयो, कतै कतै यसैले एक्टिभ गर्नलाई चोलेन्द्र श्रीमानले र यो कन्ट्रडिक्सन साधिँदैछ कि न्याय परिषदलाई, न्यायपालिकालाई, कार्यपालिका त कमजोर भयो अब न्यायपालिकालाई कमजोर बनाएर गतिविधि गर्न खोज्दैछन् कि भन्ने आँखा पनि हो सन्तोषजी। हेर्नुहोस्, त्यता पनि मैले दिमाग घुमाएकै छु, हो कि त जस्तो लाग्छ। राजाको सोचाइ के होला? उहाँले जस्तै कहिलेकाहीँ भन्नुहुन्छ निकै सङ्कट परेदेखि विचार गर्नुपर्छ भन्ने कुरा पनि कहिलेकाहीँ हिमानी राजाहरू बोलिरहेको न। एउटा के हो भने राज्य असफल या राष्ट्र असफल भइसकेपछि कुनै पनि फर्मल मान्छे नै खोज्ने गरिन्छ। अफगानको धेरै टाढा नजाउँ, अहिले लेटेस्ट अफगानकै परिस्थिति हेरौँ। फेरि घानीलाई जब कन्ट्रोलभन्दा बाहिर गएपछि तालिबानहरूले घानीलाई फर्काए नि, अशरफ घानीलाई। फर्काउनुको कारण के त अब होइन? यो राष्ट्र पनि असफल हुन गयो भने निर्वाचित प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीजीहरू, न्यायाधीश श्रीमानजीहरूले या मुख्य सचिवजीहरूले भनौँ न राष्ट्रलाई केही न काहीँ ठाउँमा रहेर हाँकिसक्नुभएका पूर्व अग्रजहरूले अलि एक्सपिरियन्सको हिसाबले, उमेरको हिसाबले, भगाइको हिसाबले, सबै कुराले अन्तर्राष्ट्रिय बुझाइ च्यानल रिलेसनसिप भएको आधारले आउनु भएन या आउन खोज्नु पनि राम्रो कुरा हो, आउन खोज्छन् पनि सन्तोषजी। र त्यस्तो राष्ट्र असफल भए बेला यस्ता पात्रहरू आएनन् भने या रहेनन् भने पनि त यो देश त विघटन हुनु बाहेक अर्को उपाय हुँदैन। राजाको आवश्यकता अब घड्किँदै आएको हो। यहाँहरूको यो तपाईँ हामीले ल्याएको लङ्ग्रो गणतन्त्र सिस्टमको वितृष्णाले त कतै राजा आउन खोज्दैछ कि भन्ने पनि आभास हुन्छ र राजाले ल्याउने एउटा प्रयत्न हुँदैछ कि जस्तो आभास हुन्छ। हेर्नुहोस्, ज्ञानेन्द्र नै स्वाभाविक हुने सम्भावना अथवा हृदयेन्द्रका कुरा पनि गर्छन् कहिलेकाहीँ, हिमानीको यो चहल पहलका कुराले गर्दाखेरि। मैले यसो हेरेको, हुन त बेला बेला ज्ञानेन्द्र सरकारको इच्छा अझै पनि एकचोटि राजगद्दीमा बसेर डन्टी शासन चलाउने जस्तो उहाँको त्यो इच्छा आकाङ्क्षा देखिन्छ क्या। त्यो उनको त्यो बोलाए गतिविधिको एक्टिभिटिजले, क्रियाकलापले देखाउँछ। हेर्नुहोस् है, होइन नाति नै बसोस् भनेर जुन भनिदिनु भयो भने तपाईँ मानिलिनुहोस्, सायद राज परिवारमा अबको राम्रो इतिहास बनाउने यही ज्ञानेन्द्र शाह हुन सक्छन्, जसको बदनाम भएको थियो, बदनाम भइरहेको छ, हुन सक्ने सम्भावना हुन्छ। हो, कहिलेकाहीँ प्रचण्डजीहरू पनि त राजाको सानमान त राम्रो थियो भन्छन् कहिलेकाहीँ। अस्ति वैद्यले भनिसक्यो हो, राजाकै कुरा गुनगुन गाउन थाल्नु। किन उहाँहरू यो राजा हामीले पनि बनेका थियौँ, गणतन्त्र हामीले त चुनिया थियौँ नि, गणतन्त्रको राजा त हुन त हो, उनले बनाइदिएको हौँ 5 वर्षलाई। अनि मादल एक थरी बज्यो, ठुम्का लगाउने एक थरी, नाच्ने अर्को टाल्ने, अनि आँगन टेरो भन्दै हिँडेपछि कहाँ त हुन्छ त? गणतन्त्र त उहाँहरूलाई आएको हो, उहाँको परिवारहरूले आएको हो, उहाँको नाता गोटा, उहाँको माफियाहरूलाई, उहाँको ठेकदारलाई आएको हो, गणतन्त्र हामीलाई आएन। तर गणतन्त्रमा राजा बनाउने काम एउटा झिल्को बाँध्नलाई ठुलो दाउरा रुख काँफी हुँदैन, एउटा झिल्को बाँध्नलाई सानो मसिनो तपाईँको बाब्यको टेन्द्रले गर्दछ। त्यसरी नै कुनै पनि देश सत्ताको सबै कुरालाई फिडब्याक दिने एउटा बाब्यको टेन्द्रको पनि अहम भूमिका रहन्छ। र त्यसै गरी देशलाई पनि फिडब्याक दिनको लागि त्यो जनतालाई आधार बनाइन्छ जो ग्राउन्ड लेभलमा र रोडमा परेको हुन्छ। हेर्नुहोस्, अनि सिस्टम त्यसको नाउँ बेचेर ठुल्ठुला परिवर्तनहरू हुन्छ। मोहन वैद्य किन अहिले राजप्रेमी हुन थाल्नु? खै भन्न त काङ्ग्रेसीहरूले यता कता भन्थे 35 वर्षसम्म रातो रगत तातो रगत हुन्जेलसम्म चाहिँ र रगतको मात्रा हुन्जेलसम्म चाहिँ कम्युनिस्ट बन्छ अरे, 35 वर्षदेखि 50 वर्षसम्म काङ्ग्रेस बन्छ अरे, 50 वर्षदेखि अलि माथि नाङ्ग्यो भने राजै ठिक थियो भनेर भन्थे होइन। अब हाम्रो कमरेड वैद्यको भनाइ पनि त्यही हो कि निकै एजेट पनि हुनुभएको छ बिचरा होइन, दुःख पनि निकै पाउनुभयो, शालीन व्यक्ति हुन्, खरो दिमाग राख्ने व्यक्ति हुनुहुन्छ उहाँ। अब सबैको गुरु नै हुन्, हाम्रो लगायत हाम्रा अग्रज कमरेडहरूको पनि गुरु नै हो उहाँ। त राजालाई गुहार्नु सायद उहाँको एउटा विवेकपूर्ण बोली पनि लाग्छ, अर्को कम्युनिस्ट हुनुको नाताले अविवेकपूर्ण कुरा गर्नुभयो कि जस्तो लाग्छ क्या। अविवेकी भनिन्छ, कम्युनिस्टको हिसाबले त अविवेकपूर्ण मानिन्छ यसलाई। बिजुक्सीले पनि भन्नु राजाको माया, त्यही त यी सबै बुढाहरूको लास्टमा टम शरणम गर्ने स्थिति, जब आफ्नो शरीरमा ऊर्जा सिद्धिएर अनि आफ्नो विरासत थाम्ने मान्छे क्यापेबल नदेखेर हो कि बोल्नु भयो कि त्यो पनि हुन्छ। केही गर्दा नि भएन, राजा नै बरु माथि राखेर केही गर्नु भन्ने भयो कि
हेर्नुहोस् त्यो हिसाबले पनि प्रचण्डको पनि बुढेसकाल लागेर हो कि नै लागिसक्यो त्यो त सधैँ ऊर्जाशील फटा हुन् र पो तिनी मान्छेलाई चौकाइराख्छन् होइन बुढेसकाल त अहिले लागे होइन प्रचण्ड कमरेडको अस्ति नै लागिसक्यो हो तर ऊर्जाशील मान्छे हो त्यति भएर मात्रै हो निकै ऊर्जाशील मान्छे हो क्या अनि म पनि कस्तो छु भन्दाखेरि म भन्छु फटाइ भने पनि ऊर्जाशील फटा चाहिन्छ क्या होइन त्यो जिउँदै ओइलेको कर्कलको डाँठ जस्तै हुनु हुँदैन क्या मान्छे हेर्नुहोस् यो अवस्थामा अब अन्तिम कुरा गर्दाखेरि देउबाको करिब यति धेरै समय भइसक्यो प्रधानमन्त्री हुनुभएको अब चुनावका कुरा छन् स्थानीयकादेखि सबै कुरा हो केपी ओलीका कुरा पनि सुन्दै हुनुहुन्छ कसरी अगाडि बढ्छ यो सरकार अनि खै यो बिचमा 5 गते अब हजुरको स्थानीय चुनावको लागि घोषणा गरिदिइसक्यो सरकारले अब कति नै छ र मङ्सिर पुस माघ फागुन चैत होइन त 4 महिना 120 दिनको कुरा छ हेर्नुहोस् है अब 120 दिन मात्रै बाँकी छ मलाई त के लाग्छ भने यो चुनावको दौरानमा कतै सट्टा अलट पलटको प्र्याक्टिस गर्दैछन् कि यही चुनावै फेल खुवाइदिन्छन् कि जस्तो लाग्छ यिनीहरूको गतिविधिले किन भन्दाखेरि अहिले एमसिसीको कुरा आउँदाखेरि हजुरको 2टा पाटा एकतिर हुन्छन् त्यो पाटो को हो त भन्दाखेरि एकतिर हुने पाटोहरू र मुद्दाहरू को एकसँगै आउन सक्छन् एमसिसी विरोधी र राजा पक्षधर एक ठाउँमा आइदियो भने फेरि गणतन्त्रवादीलाई गाह्रो पर्न सक्छ अनि फेरि दुइटै राजा पक्ष पनि एमसिसीको विरोधी हुन् एमसिसीको विरोधी पनि तपाईँको यो सिस्टमबाट हेपेका चेपेका चित्त नबुझेका अथवा यो सिस्टममा खोजे जस्तो नपाएका व्यक्तिहरूको समूह हो त्यो पनि ठुलो समूह सानो समूह होइन ठुलो समूह त्यसकारण यो कुरा लिएर मलाई लाग्छ यो बिठोलिन सक्छ कि चुनाव भयो त अति राम्रो बिठोलिने सम्भावना छ म देख्छु सम्भावना किनभने आन्दोलन छेड्ने कुरो भइरहेछ तपाईँको माघदेखि होइन त्यो मङ्सिर र पुस चाहिँ यसो गाउँसाउँ छरेर सिध्याउने रणनीतिले पो त होइन नत्र भने हेर्नुहोस् रोडमा मान्छे चाँडै आउँछन् भन्ने मेरो आँखा छ त्यसो अन्तिममा चोलेन्द्रजीलाई तपाईँको सल्लाह सुझाव केही छ चोलेन्द्र श्रीमानलाई यति मात्रै सुझाव हो अग्रज हो जे भने सबैको हामी काका बाउ उमेरको मान्छे सबैजना नेताहरू पनि छन् कतिजनाले मैले खुइल्याएँ होइन तर जाँदा जाँदै बुद्धि बिग्रिन्छ क्या हो मान्छे मेच्योर भइसकेपछि होइन चोलेन्द्र श्रीमानले रिटायर हुने 14 महिना बाँकी थियो आफ्नो न्यायाधीशको भूमिका निभाएर आफ्नो स्पेसलाइजेसनलाई राम्रो ठाउँमा प्रयोग गरेर चोलेन्द्र श्रीमानले बरु आएर राजनीतिकमा भाग लिए भए के हुन्थ्यो त्यही रहँदा भाग लिनुपर्ने अथवा भाग खोज्नुपर्ने आवश्यक थियो त थिएन त्यस कारणले यो नगरिदिनु भइदियो भने ठिक हुन्थ्यो भन्ने मेरो अनुरोध हो हस् थ्याङ्क यू नमस्कार धन्यवाद